नमस्कार राइजन साइनको यो खण्डमा स्वागत छ म निमेश बन्जारी लामो समयको विवादपछि हिजो व्यवस्थापिका संसदबाट थ्रेसहोल्डको व्यवस्था सहित राजनीतिक दल सम्बन्धी विधेयक बहुमतले पारित भएको छ यो विधेयक पारित भएसँगै प्रतिनिधि सभामा राष्ट्रिय दलको मान्यता पाउन अब दलहरूले 3% मतसहित प्रत्यक्षतर्फ एक सीट जितेको हुनुपर्नेछ दलहरू सामु थ्रेसहोल्ड राख्नुपर्ने पक्षमा चौतर्फी दबाव थियो फलस्वरूप प्रमुख दलहरू थ्रेसहोल्ड राख्न सहमत भएका छन् तर यसको साना दलहरूले पनि विरोध गरेका छन् यो कानूनले राजनीतिक विकृति र संसदीय व्यवस्थालाई सबल बनाउन कसरी सहयोग पुर्याउला आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ राज्य व्यवस्था समितिका सदस्य रामकृष्ण यादव यादव स्वागत छ यहाँलाई अब यो धेरै लामो विवाद भयो होइन थ्रेसहोल्ड राख्ने नराख्ने कति राख्ने भन्ने विषयमा तर हिजो एकाएक चमत्कारिक रूपमा यो विधेयकलाई संसदमा ल्याउनु भयो र संसदबाट हिजो एकै दिनमै पारित गर्नुभयो यो सहमति कसरी जुट्यो कस्ता एक्सर्साइजहरू भयो यो बिचमा अनि एक्कासी यो आएको होइन राज्य व्यवस्था समितिमा धेरै पहिलेदेखि अब निर्वाचन स्थानीय तहको निर्वाचनहरूको बारेमा पाँचवटा तपाईँको अब सरकारको तर्फबाट विधेयकहरू छलफल गर्नको लागि समितिमा पठाइएको थियो र पाँचवटामा चारवटा विधेयकहरू अस्ति नै पास भएर व्यवस्थापक संसदमा पनि राज्य व्यवस्था समितिबाट हामीले पठाइसकेका थियौँ त्यो कानुन पनि बनिसकेको छ तर यो एउटा मात्रै बाँकी थियो र यो थ्रेसहोल्डको बारेमा पनि राजनीति पार्टीहरूको बिचमा धेरै पहिलेदेखि राज्य व्यवस्था समितिमा पनि एउटा राज्य व्यवस्था समितिबाट उपसमिति पनि पछि गठन भयो र फुल समितिमा पनि धेरै पटक अब छलफल भएको थियो र त्यसपछि एउटा उपसमिति बनाइयो उपसमितिले पनि राजनीतिक अब पार्टीका शीर्ष नेताहरूसित र राजनीतिक पार्टीहरूसित पनि छलफल गर्यो र त्योभन्दा अगाडि अब हामी बिचमा पनि धेरैचोटि हजुरको छलफल भएको थियो र त्यसै कारणले गर्दा यो बिचमा केही दिन राजनीति सहमति कायम होस् र अब राजनीतिक पार्टीहरूको पनि अब जो समिति बाहेकका पनि छन् तिनीहरूको धारणा के हो र त्यो सन्तुलन मिलाउनको निम्ति नै तपाईँको यति दिन लामो समयसम्म राज्य व्यवस्था समितिबाट पास पनि गरिएको थिएन र उपसमिति गृह कार्यमा लागिरहेको थियो र एक्कासी अब भन्दा हिजोभन्दा पनि तपाईँको अस्ति अब एउटा पहिलेदेखि नै सहमति जुट्दै आएको थियो र हिजो अब अति नै भइराखिनदेखि स्थानीय निकायको निर्वाचन पनि वैशाख 31 गतेको लागि सरकारको तर्फबाट घोषणा गरिसकेको अवस्था छ र यो नआएको कारणले गर्दा यहाँको मिडियाहरूबाट पत्रपत्रिकाहरूकोबाट यसैको बारेमा अब बाहिर निगेटिभ अब कुराहरू पनि आइरहेको थियो यी राज्य व्यवस्था समितिले अब राजनीति दल दर्ता सम्बन्धी जुन एउटा विधेयक छ त्यो अहिलेसम्म त्यो छलफल गरेर टुङ्गोमा पुर्याउन सकेको छैन जुन किसिमको एउटा नकारात्मक सन्देश देशमा गइरहेको थियो बाहिर गइरहेको थियो बुद्धिजीवीमा गइरहेको थियो र दैनिक एफएमको माध्यमबाट टिभीको माध्यमबाट पत्रिकाको माध्यमबाट यो कुरा आइरहेको थियो त्यस कारणले गर्दा उपसमिति र फुल समितिले यसलाई अब बाध्यकारी भनेर नै एउटा निर्णयमा पुग्नु पर्यो भनेर तपाईँको 81 आएको होइन धेरै पहिलेदेखिको होमवर्क गृह कार्य र छलफलको माध्यमबाट हिजो तर चाहिँ अब ल्याएको हो यो 81 किन प्रयोग गरियो भने यो बिचमा यो विधेयक सम्बन्धी त्यति धेरै छलफलका समाचारहरू बाहिर नआएको हुनाले तपाईँहरूको आन्तरिक तयारी त थियो गरिरहनु भएको थियो तर हिजो जब राज्य व्यवस्था समितिले पास गर्यो र संसदमा गएर सिधै पारित भयो यो सबै जनताको अपेक्षा पनि थियो चाँडो हुनुपर्छ भन्ने कुरामा यसरी 81 भन्ने शब्द प्रयोग गरियो अब यो मिलाउन चाहिँ कसरी मिलाउनु भयो सानो दलको तर्फबाट त पहिलादेखि विरोध नै थियो यो संसदमा पनि विरोध देखियो बैठकहरूमा पनि उहाँको विरोध नै थियो यसलाई कसरी सेटल गर्नु अनि सानो दलको पहिलेदेखि नै अलिकति निश्चित रूपमा समितिमा पनि उहाँहरूले अब सबै त होइन एक दुईवटा साना दलले तपाईँका आफ्ना कुराहरू राख्दै आउनुभएको थियो र हिजो पनि उहाँहरूले फरक मत एकदम मत राख्नुभयो उपसमितिमा पनि राख्नुभयो फुल समितिमा पनि राख्नुभयो र व्यवस्थापका संस्थामा पनि उहाँहरूले राख्नुभएको कुरा यहाँहरूलाई थाहा भएकै कुरा हो तर अब उहाँहरू पहिलेदेखि उहाँहरूलाई पनि हामी भन्दथ्यौँ किनभनेदेखि वास्तवमा उहाँहरूलाई के लागिरहेको छ कि साना दललाई अब ठुला दलले निषेध गर्नको लागि नै यस किसिमको विधेयक जुन पास गर्न लागेको भन्ने र उहाँहरूलाई जुन भान भएको छ त्यो मलाई छ त्यो सत्य होइन हिजो पनि उस समितिमा मैले पनि कुरा राखेको थिएँ अन्य साथीहरूले पनि राख्नु भएको थियो वास्तवमा अहिले थ्रेसहोल्डको पक्षमा त्यो आम नेपाली जनता को नै मनसा थियो र त्यो पहाडमा बसेको होस् हिमालमा बसेको होस् त्राजमा बसेको होस् 2046 सालपछि जुन अब संसदीय व्यवस्थाभित्र जुन किसिमको एउटा विकृति विसङ्गति जुन देखा पर्यो त्यो देखा परेको कारणबाट आम जनमानसमा एउटा नकारात्मक धारणा चाहिँ बनिरहेको थियो र थियो पनि कि अब धेरै साना दलहरू पनि भए त्यसमा धेरै विकृतिहरू पनि भित्राइएको छ
चलखेलहरू भएको छ। सरकार अब के चाहिँदेखि अब मन्त्री पनि छन् र तपाईँको पार्टीको हुई पनि नमानेर तपाईँको अर्को बेन्चमा पनि तपाईँको यी सब कारणले गर्दा धेरै जनताको चाहना थियो, बहुसंख्यक जनताले चाहेको कुरा थ्रेसहोल्डको व्यवस्था गरे र संसदीय व्यवस्थालाई अलि स्थिर बनाऊ, यो सरकार परिवर्तनका खेल महिना महिनामा हुने अवस्था अन्त्य गर भनेर नै यो आवाज उठेको थियो र दलहरूले सम्बोधन गर्नुभयो तपाईँको तर्फबाट। अब मलाई जान लागेको कुरा, मनमा लागेको कुरा, राष्ट्रिय दल हुनको के मान्यताहरू पुरा गर्नु पर्यो, अब कसरी राष्ट्रिय अनि राष्ट्रिय दल हुनको लागि के, राष्ट्रिय दल हुनको लागि के भनेदेखि एउटा विचार बोकेको, एउटा सिद्धान्त बोकेको र जनताको हितमा काम गर्ने पार्टीहरू त नै तपाईँको जनताको बीचमा जान्छन् र राष्ट्रिय स्तरको पार्टी हुन्छ। पार्टी पहिला त सुरुमा सानै हुन्छ, पार्टीको जन्मदिन छ र जन्मदिन छ र त्यसपछि त्यो पार्टीको आदर्श सिद्धान्त र विचारलाई व्यवहारमा कार्यान्वयन गरेर तपाईँको देशभरि हिमालमा पहाडमा तराईमा र 75 जिल्लामा र हरेक निर्वाचन क्षेत्रमा आफ्ना गाउँमा आफ्ना नगरपालिकामा आफ्ना विचार लिएर जान्छन्। सानो कोही जनबाट तपाईँको सानो हुँदैन र जन्मेको आधारमा तपाईँको कोही ठुलो पार्टी हुँदैन। त्यस कारणले गर्दा सानो पार्टीलाई पनि जुन लागेको छ कि सानो पार्टीलाई निश्चित गर्नको लागि ठुला दलले यसको थ्रेसहोल्डको व्यवस्था गरेको छ त्यो होइन। आज जो सानो छ भोलि तपाईँको ठुलो पनि हुन सक्छ, जो ठुलो छ सानो पनि हुन सक्छ। जस्तै अब उदाहरणको रूपमा भारतको उत्तर प्रदेशको राजनीतिको लिउँ न, त्यहाँ हजुरको तपाईँको योभन्दा अगाडि तपाईँको अखिलेशजीको सरकारमा थियो, मुख्यमन्त्री उहाँ नै हुनुहुन्थ्यो, तर आज उहाँकै नेतृत्वमा चाहिँ निर्वाचन भएको छ, तर उहाँको पार्टी आज सानो भएको छ, तर भारतीय जनता पार्टी 325 सिटमा विजय प्राप्त गरेर त्यहाँको सरकार चाहिँ बनाएको छ। त्यस कारणले गर्दा ठुलो हुँदैमा सानो हुँदैमा कोही ठुलो छ भने पर्मानेन्ट ठुलो हुँदैन, कोही सानो छ भने पर्मानेन्ट सानो हुँदैन। कसैको निधारमा सानो लेखेको छैन, कसैको निधारमा ठुलो लेखेको छैन, परिवर्तन भइरहन्छ। 2046 सालपछि पनि कहिले हाम्रो सरकार नेपाली कङ्ग्रेसको सरकार बन्यो, कहिले एमालेको बन्यो, अहिले सानो दल पनि तपाईँको जो तेस्रो दलमा छ त्यो पनि सरकारको नेतृत्वले नेकपा माओवादी केन्द्र तपाईँको गरिरहेको छ। त्यसकारण सानो र ठुलोको मलाई लाग्दैन, सानो र ठुलो भनेपछि उसको कार्यक्रम, उसको नीति, उसको व्यवहार र उसको सिद्धान्त माथि जनताले कति विश्वास गर्दो रहेछ त्यसमाथि निर्भर हुन्छ। त्यस कारणले गर्दा आँतुनु पर्दैन, कसैले तपाईँको निरुत्साहित पनि हुनु पर्दैन र एउटा वास्तवमा विचारले अहिले मलाई लाग्दा के लाग्दछ त्यो, त्यस कारणले गर्दा दल राष्ट्रिय दल प्राप्त गर्नको लागि अब एउटा कम्तीमा समानुपातिक तर्फ 3% र एउटा 165 निर्वाचन हुँदैछ, 165 निर्वाचन क्षेत्रमा एउटा कम्तीमा होइन एउटा जित्नै पर्ने जुन प्रावधान छ त्यो वास्तवमा व्यवस्था गरेको र त्यसको लागि अब सानो दलले मात्रै हाउसमा होइन कि आज वास्तवमा स्थापित त भएको छ, दल त दर्ता भएको छ, अब त्यो आफ्ना विचारलाई 205 निर्वाचन क्षेत्रमा कसैले मात्रै तपाईँको एउटा के छ भनेदेखि अतिवादमा नलागेर, कोही तपाईँको जातिमा नलागेर राष्ट्रको वास्तवमा तपाईँको सामूहिक हिमाल पहाड तराईको भावना के छ, जनता के चाहन्छन्, जनताको हितमा के राम्रो हुन्छ, के गर्दा ठुलो पार्टी बन्छ, त्यो कुरालाई लिएर जनताको बिचमा जानु पर्यो। निर्वाचन आउँदैछ, स्थानीय तहको आउँदैछ, प्रदेशको आउँदैछ, केन्द्रको आउँदैछ, त्यसमा त ठानो ठुलो तपाईँको जनताले बनाउने हो, आफूले भनेर सानो र ठुलो हुँदैन। त्यस कारण अहिले त गर्नको लागि त केही होइन, त्यो राष्ट्रिय दल बन्नको लागि वास्तवमा जुनै तपाईँको 3% कम्तीमा थ्रेसहोल्ड र एउटा निर्वाचन जित्नुपर्छ, यो त कम्तीमा राष्ट्रिय दल संसद व्यवस्थापनका संस्थामा हुनको लागि त्यति त ल्याउनै पर्छ, ल्याएन भने त भन्न पाउँदैन यो त निश्चितै छ। र त्यसको लागि सबैले अब त्यस किसिमको तपाईँको हौसला अगाडि बढाएर जनताको बिचमा जानु नै आजको अब तपाईँले यही जिज्ञासाको जवाब दिइराखेर बिचमा भन्नुभयो दलहरू जन्मिँदा बित्तिकै ठुला हुँदैनन्, बिस्तारै ठुला हुन्छन् र ठुला भएका दलहरू साना पनि हुन्छन्, यसको कसैले ग्यारेन्टी लिएको छैन, जनताको नजरमा जस्तो देखिन्छ त्यस्तै हुने हो भन्नुभएको छ। र यहाँनिर अर्को कुरा के पनि गर्नुभयो भने आफ्ना दलले आफ्ना विचार आफ्ना आदर्श आफ्ना सिद्धान्त जनताको माझमा लगेर नै भोट प्राप्त गर्ने हो भन्ने कुरा छ। तर यसमा साना दलको तर्फबाट हिजो एउटा के भर्षण आयो भने नेपालको समाजको विकास क्रम अहिलेको अवस्थामा दलहरूका आदर्श दलहरूका सिद्धान्त हेरेर भोटिङ गर्नुभन्दा पनि मनी मसलले ठुला दलहरूले भोट क्याप्चर गर्छन् र साना दलहरूको राम्रा आदर्श सिद्धान्तहरूलाई चाहिँ तल पारिदिन्छन् जसले गर्दा प्रतिनिधित्व राष्ट्रिय स्तरमा हुन पाउँदैन, राष्ट्रिय दल बन्न पाउँदैन, हामी यसरी सधैँ पछाडि पर्छौँ भन्ने जिज्ञासा छ, उनीहरूको त्यो गुनासो छ, यसलाई के भन्नुहुन्छ? होइन त्यो होइन, त्यो कसैलाई लाग्यो होला, त्यो विकृतिहरू आएको छ, जस्तो स्थानीय तहमा पनि विकृतिहरू आएको छ, त्यो व्यक्तिगत तपाईँको व्यक्तिमा कसैको विकृति आएको होला, समग्र राजनीतिमा त्यस किसिमको विकृति चाहिँ आएको मलाई लाग्दैन। किनभनेदेखि राजनीति नै तपाईँको एउटा यस्तो पवित्र संस्था हो जसले तपाईँको समाजमा परिवर्तन ल्याउँछ, होइन व्यक्तिमा परिवर्तन ल्याउँछ,
समाजलाई अनुशासित बनाउँछ, मुलुकलाई अनुशासित बनाउँछ, राम्रो बाटोमा हिराउँछ, समृद्धिको दृष्टिकोणले, विकासको दृष्टिकोणले, राजनीतिक मसलको प्रभाव पनि त बढी भएको त देखिन्छ त, चुनावहरुमा मणि र मसलको प्रभाव बढी देखिन्छ, त्यो व्यक्तिगत जबरजस्त हैन, त्यो व्यक्तिगत कसैले तपाईको बलको आधारमा कसैले हैन आफ्नो मात्रै ठूलोपन देखाउने पनि त देखिन्छ, कसैले व्यक्तिको आधार कुनै व्यक्तिले बलको आधारमा मसलको आधारमा या मणिको आधारमा गर्दो होला, त्यो विकृति पक्ष भयो, समग्रमा त्यसलाई तपाईको राजनीतिको पक्ष रूपमा लिनु हुँदैन, त्यसकारण त्योलाई कम गर्नको लागि पनि निश्चित रूपमा अहिले तपाईँको नयाँ संविधान संघीय लोकतान्त्रिक गणतात्मक संविधान हामीले जारी गरेका छौँ र यसमा विगतमा जुन देखिएको छ आज त राजनीतिमा सुधार क्रमिक रूपमा त आउँदै आएको छ नि, पहिला राणा शासन थियो, पञ्चायती व्यवस्था आयो, 2046 सालको संवैधानिक राजतन्त्र आयो, अहिले संघीय लोकतान्त्रिक गणतात्मक शासन व्यवस्था आएको छ, पहिला गाउँपालिका मध्ये स्थानीय निकाय थियो, अहिले गाउँपालिका नगरपालिकामा रूपान्तरित भएको छ, अधिकार अब सबै तपाईँको गाउँमा गएको छ, मैले के भन्न खोजेँ, त्यस कारणले गर्दा त्यसलाई विकृति महान त्यो विकृतिलाई हामीले निरुत्साहित र अन्त गर्नतिर लाग्नुपर्छ, तर त्यो नै समग्रमा छ भन्ने कुरा होइन, तर तर साना दलहरूको यो चिन्तालाई कम गर्न र यो चिन्तालाई पूर्णतया निर्मूल पार्न तपाईँहरू ठुला दल भनिएकाहरूले त्यतातिर प्रयास गर्नुहुन्छ कि चुनाव जसरी हुन्छ जित्ने भन्नेतिर गएर साना दलहरूलाई तल मिनिमाइज गर्नु, मैले सुरुमा पनि भने विचारबाट कोही ठुलो हुन्छ र विचारको अभावमा सानो हुन्छ, जुन बेलामा नेपाली कङ्ग्रेसको स्थापना भएको थियो होला त्यो बेलामा नेपाली कङ्ग्रेस कत्रो थियो होला, 2015 सालको निर्वाचनमा राजाले पनि तपाईँको नेपाली कङ्ग्रेस दुई तिहाई ल्याउँछ भन्ने थाहा पाएको भए निर्वाचन हुन्थेन होला, तर 81 त नेपाली कङ्ग्रेस जित्नै सक्दैन, तर नेपाली कङ्ग्रेस दुई तिहाई जनताको बिचमा ल्यायो होइन, 46 सालमा पनि तपाईँको अब 46 साल पछि पनि मध्यावधिमा गयौँ नेपाली कङ्ग्रेस सेकेन्ड पार्टीको रूपमा भयो, अहिले दोस्रो संविधान सभाको निर्वाचन भएको छ, पहिलो संविधान सभा विघटन भयो, ए माओवादीको सरकार थियो, मधेसी मोर्चाको पनि संयुक्त सरकार थियो, उसलाई लागेको थियो कि चुनाव घोषणा गरिदिन्छौँ, चुनाव घोषणा गरेपछि हाम्रोतिर जनताले तपाईँको मत दिन्छ, तर दिएन, त्यो पनि पार्टी गयो, त्यो पनि त्यस कारणले गर्दा होइन, त्यस कारण ठुलो पार्टी होइन, विचारको आधारमा ठुलो हुन्छ र विचारको आधारमा सानो हुन्छ, त्यस कारण त्यागको आधारमा तलमाथि भइरहन्छ, अहिले तलमाथि भइरहन्छ सानो हुन्छ, पहिला पछि सानो भएको ठुलो हुन्छ, अब मैले यो जिज्ञासामा यति मात्रै बुझ्न खोज्छु, तपाईँ एउटा ठुला दलको नेता पनि हो, तपाईँहरू ठुला दलले चाहिँ यो साना दलको जुन चिन्ता छ धाँधली गरेर मणि र मसलको प्रयोग गरेर ठुला दलले मात्रै भोट ल्याउँछन्, हामीहरूलाई भोट ल्याउनै दिँदैनन्, नेपाली समाज पनि त्यो खालको सिद्धान्त र आदर्श हेरेर भोट दिने खालको समाज अझै बनिसकेको छैन भन्ने चिन्तालाई चाहिँ दूर गराइदिनुहुन्छ, चुनाव निष्पक्ष भएर सबैको सही प्रतिनिधित्व र सही भोटिङको व्यवस्था गराइदिनुहुन्छ होइन, यति त हो नि साना दलको चिन्ता प्रति तपाईँ होइन, साना दलको चिन्ता वास्तवमा साना दलको चिन्ता त्यति लिनुपर्ने आवश्यकता छैन, किनभनेदेखि मान्छेले सबैको व्यवहार सबैको क्रियाकलाप आज तपाईँको व्यवस्थापनका संसदमा कुन पार्टीले कुन किसिमको भूमिका निर्वाह गर्दैछ, कुन व्यक्तिले कुन किसिमको भूमिका निर्वाह गर्दैछ, सारा आज मिडियाको युग छ, मिडियाको माध्यमबाट सारा जनताले तपाईँको निहालेर हेरिरहेको हुन्छ, त्यस कारणले गर्दा उहाँले त्यति जुन चिन्ता लिनुभएको छ चिन्ता लिनु पर्दैन, तर निश्चित रूपमा आम जनताको जुन एउटा भावना थियो, आम जनताको एउटा चिन्ता थियो कि व्यवस्थापनका संसदभित्र र राजनीतिमा जुन किसिमको विकृति र विसङ्गति देखा पर्दैछ त्यसलाई तपाईँको निश्चित रूपमा निरुत्साहित गर्नु पर्यो, एउटा व्यवस्थित र अनुशासित किसिमको राजनीतिलाई राजनीतिको विकास गर्नु पर्यो, त्यस कारण उहाँहरूको चिन्तालाई अब मलाई लाग्दछ त्यो जनताको बिचमा जाने अब गएर त्यो जनताले जसलाई विश्वास गर्छ त्यही पार्टी ठुलो हुन्छ, जसलाई विश्वास गर्दैन त्यो पार्टी सानो हुन्छ, र यसको लागि निश्चित रूपमा राजनीतिको एउटा सकारात्मक कुराहरू लिएर राम्रो कुराहरू लिएर जनताको बिचमा जाने सबैलाई एउटा प्रतिस्पर्धाको प्रतिस्पर्धामा यो थ्रेसहोल्डले लग्ने चाहिँ प्रयास गरेको छ, जो जनताको बिचमा जाँदैन त्यो तपाईँको सानो हुन्छ, जो जनताको बिचमा जान्छ त्यो ठालो हुन्छ र इस्युको आधारमा हुन्छ, त्यस कारणले गर्दा उहाँले आँट्नु पर्दैन र उहाँहरूको निश्चित गर्नको लागि यो ल्याएको होइन। हुन्छ, अब अर्को अर्को सारा दलको चिन्ता म तपाईँ मार्फत जान्न चाहन्छु, यो 3%, 5%, 1.5% या 8% या 10%का धेरै बहसहरू भए तपाईँको माझमा विभिन्न संशोधनहरू पनि आए र यो प्रत्यक्षतर्फ एक सिट पनि जित्नै पर्ने 3% मत सहित प्रत्यक्षतर्फ एक सिट पनि जित्नै पर्ने व्यवस्था त झन् कडाइ गर्यो भन्ने कुरा आयो, यो यो किन थपिदिनु भयो पछाडि? यो चर्चा अब उहाँहरूले अब हिजो पनि उठाउनु भएको छ, अलिक चर्चा होला, हरेक कुराको तपाईँको निगेटिभ र मतलब पोजिटिभ दुईटी हुन्छ, सकारात्मक र नकारात्मक, तर राम्रो के हो त्यो कुरालाई अब निश्चित रूपमा बहुसङ्ख्यकले मूल्याङ्कन गरिरहेको हुन्छ, आज जुन अब 1% अहिले जब नयाँ संविधान अनुसार
205 निर्वाचन मध्ये 165 निर्वाचन हुँदै छ र राष्ट्रिय दल अब छु तर अहिले पनि अब जस्तो व्यवस्थाका संसदमा कतिपय 10-15 वटा यस्ता दल छन् तपाईको 61 मात्र जितेर आउनु भएको छ कतिपय दल 260 सीट मात्र जितेर आउनु भएको छ त्यो नै राष्ट्रिय दल बन्नको लागि राष्ट्रिय दल अब त 3 वटा निकाय भयो नि दुईटा त भयो न कम्तीमा प्रदेश भयो र राष्ट्रिय मतलब के जम देखिन अब केन्द्र भयो त प्रदेशमा सबैले सहभागिता तर राष्ट्रिय जो दल छ वास्तवमा राष्ट्रिय दलको कम्तीमा न्यूनतम त मापदण्ड त पूरा गर्नुपर्ने नि राष्ट्रिय स्तरको नेता छ तर एउटा मात्र समयले एउटा पनि 165 मा चाहिँ जितेर आएको छैन 3% भन्दा पनि बढी मत ल्याउन सकेको छैन या 30% मात्रै ल्याउन सकेको छैन तर राष्ट्रिय पार्टीको रूपमा अहिले छ त्यो न तपाईको एउटा तपाईको मतलब लाग्छ यो कुराले नराम्रो सन्देश गइरहेको छ कुन व्यक्तिले राम्रो गर्नु भएको छ कुन व्यक्तिले नराम्रो गर्नु भएको छ त्यो मतिर त त्यतातिर जान चाहन्न हैन मेरो जिज्ञासा हैन मेरो जिज्ञासा के हो भने नि 3% भोट ल्याइसकेपछि राष्ट्रिय दलको मान्यता दिनु भएको भए ठिकै हुन्थ्यो त्यसमा अर्को प्रत्यक्ष पनि किन जोडियो अथवा त्यो जोड्दाखेरि के फाइदा हुन्छ भन्ने प्रत्यक्ष यस कारण वास्तवमा समानुपात प्रणाली समावेशी र समानुपातिक आइसकेको छ अहिले दुईटै विस्तृत छ प्रत्यक्ष पनि छ र समानुपातिक छ 105 निर्वाचनमा 165 निर्वाचन क्षेत्रमा 165 र एकजना एउटा पनि हजुर राष्ट्रिय दल छन् तर एकजना पनि अब वास्तवमा भन्नुहुन्छ भनेदेखि वास्तवमा जनताको ले मतलब के भनेदेखि अब आशीर्वाद प्राप्त गर्नुको द्वितीय हो तर प्रत्यक्ष नै हो के भन्दा प्रत्यक्ष पनि 165 एक सिट पनि जितेन भने अब कसरी त्यसलाई मलाई लाग्छ त्यसको निगेटिभ गइरहेको थियो दलहरूको प्रभावकारिताको मापन पनि हो प्रत्यक्ष तर्फबाट जितेर आएको दल प्रभावकारी रूपमा छरिएको हुन्छ र त्यसले राष्ट्रिय दलको मान्यता पाउँछ भन्ने मान्यता हो नि त ठिक छ अब यो बाहेक अर्को सानो दलको तर्फबाट गुनासो है तपाईँहरूलाई के छ भने नि ठुला दलहरूले के बुझिदिनु भएन भने जस्तो यो 3% क्राइटेरिया तोकिदिनु भयो थ्रेसहोल्डका लागि यसले गर्दाखेरि त 3% तलसम्म भोट ल्याएका मत पाएका दलहरूको समानुपातिक तर्फबाट गराइने विभिन्न क्षेत्र समूहबाट गराउने साना दलहरूको प्रतिनिधित्व पनि खुम्चिनु भयो वञ्चित हुने भयो भन्ने होइन खुम्चिँदैन अब राष्ट्रिय दल प्राप्त गर्नको लागि त निश्चित रूपमा त्यसले 3% कम्तीमा 3% त ल्याउनु पर्यो समानुपातिक तर्फ तर त्योभन्दा तलको मत त सबै निश्चित रूपमा फ्रेस होल्डले त्यति कुरा त कम्तीमा फ्रेस होल्डले राष्ट्रिय दल बन्नको लागि एउटा जित्नु पर्यो 3% ल्याउनु पर्यो र समानुपातिक प्रतिशत 3% भन्दा कम यदि ल्याऊ भने निश्चित रूपमा त्यो तपाईँको समानुपातिकको जुन सिट हुन्छ त्यो प्राप्त गर्न सक्दैन त्यसकारण कम्तीमा 3% त ल्याउनु पर्छ है यो व्यवस्था गरियो अब यही अनुसार भोट ल्याउनु पर्यो दलहरूले होइन यो अनुसार जानु पर्यो ठिक छ अब अर्को कुरा बुझौँ है त हामी सबैलाई बुझ्न सजिलो होस् 3% मत चाहिँ प्राप्त गर्यो एक सिट जितेन यो गयो होइन त अब गयो काम छैन त्यो हाउसमा प्रतिनिधित्व गर्नको लागि राष्ट्रिय दल बन्नको लागि 3% पनि तपाईँको जुन अहिले क्राइटेरिया बनाएको छ त्यो पनि पुरा गर्नु पर्यो एक सिट प्रत्यक्षबाट जित्नु पनि पर्यो एक सिट जित्यो र 3% ल्याएन भने तपाईँको एक सिट मात्रै मत के अरे त्यसको अब समानुपातिको त्यसको त कुरी भएन ठिक छ अब मेरो प्रत्यक्ष मात्रै त्यही नै थियो एक सिट जित्यो 3% ल्याएन त्यो एक सिट जितेको सांसदको हैसियत चाहिँ के हुने संसदमा अब स्वतन्त्रको रूपमा रहन्छ ओके त्यो स्वतन्त्रको रूपमा रहन्छ त्यो दलको रूपमा रहँदैन है म फलानो पार्टीको सांसद हुँ भन्न पाइएन त्यो तपाईँ राष्ट्रिय दलको रूपमा त्यो मान्यता पाउँदैन इन्ट्रोड्युस नै हुँदैन त्यो स्वतन्त्रको रूपमा तपाईँको त्यसको मात्रै तपाईँको त्यहाँ जनाउँछ ओके अब ठिक छ अब साना दलहरूको माझमा अथवा एउटा विकल्प के आइदियो भने उहाँहरूलाई यो 3% र एउटा प्रत्यक्ष सिट जित्नै पर्ने अवस्थामा राष्ट्रिय दलको मान्यता प्राप्त गरौँ है भन्नका लागि 3-4 साना दलहरू मिलेर चुनाव लड्नुभयो है र 3% भन्दा भोट पनि माथि ल्याउनु भयो प्रत्यक्षतर्फ 2 या 3 सिट जित्नुभयो 3-4 दल मिलेर चुनाव लड्नु भएको छ भने त्यो प्रतिनिधि सभामा कुन दलले मान्यता पाउँछ त्यस्तो बेलामा होइन अब जस्तो त्यो पनि व्यापकै छलफल भएको छ हाम्रो समिति उपसमितिमा पनि समितिमा पनि त्यो कुराको र त्यो कुराको बारेमा पनि बाहिर आम जनतामा यस किसिमको मतलब चर्चा र प्रचर्चा चलेकै हो र अहिले कस्तो व्यवस्था गरिरहेको छ भने अब जस्तो अब साना साना जुन दल छ साना साना दल अब को एउटा के भनाइ थियो भने कि हामीले तपाईँको अब संयुक्त रूपमा तपाईँको ऊ गर्ने चुनाव लड्ने तर हाउसमा पनि तपाईँको अब आफ्नो आफ्नो दल
कायम राखिराख्ने भन्ने थियो तर अहिले कस्तो व्यवस्था गरिरहेको छ त्यो होइन जस्तो अब कुनै अन्य देशहरूमा पनि जस्तो हामी त छिमेकी देशको नै उदाहरण धेरै ठाउँमा लिन्छौँ जस्तो इन्डियामा पनि अब जहाँ पनि यहाँ नेपालमा पनि कार्यकर्ता एकता हुन्छ नि सिटको बटवारा हुन्छ होइन पार्टीहरू जो साना साना दल हुन्छ एक ठाउँमा तपाईँको अब के अरे एउटा संयुक्त रूपमा एउटा उम्मेदवारहरू सिटमा यति सिटमा तपाईँको फलाउनु पार्टी यति सिटमा फलाउनु पार्टी मैले बुझ्न खोजेको अहिले के गरेर एउटै चिन्हमा चारवटा पाँचवटा पार्टी मिलेर एकभन्दा बढी पार्टीहरू एक ठाउँमा तपाईँको लड्न पाउँछ एउटै चुनाव चिन्हमा आफ्नो आफ्नो चुनाव चिन्ह हुँदैन तर उसले अब तपाईँको जितिसकेपछि अब त्यो बाहिर होइन कि पाँच वर्षसम्म ऊ कन्टिन्यू तपाईँको फुट्न पाउँदैन एकै ठाउँ बस्नुपर्छ त्यो कोलिसन उसको बनिरहन्छ र संसदीय दलको नेता अब उसको पार्टीको नाउँ के हुन्छ जो सबभन्दा ठुलो अब दलको रूपमा र सांसद जसको जितेको हुन्छ ऊ चाहिँ ठुलो उसको नाउँमा चाहिँ दल हुन्छ अब एकछिन है त ऊ त्यो तिन चारवटा मिलेर संयुक्त रूपमा भोट माग्ने एउटै चुनाव चिन्हमा गठबन्धन यो हो भनेर अनि त्यो पाएको भोटबाट तपाईँले सबैभन्दा ठुलो दललाई मान्यता दिने अथवा त्यसको नाम चाहिँ आधिकारिक रूपमा इन्ट्रोड्युस हुने भन्दाखेरि त त्यो ठुलो दल त्यो भित्रको कुन हो भनेर कसरी जान्ने भोट त छुट्टै त्यो त उनीहरूको आन्तरिक हुन्छ नि हजुरको त सबभन्दा मतलब जुटेको जो त निर्वाचन आयोगमै हुन्छ त्यो त उसलाई थाहा पनि हुन्छ त्यो दर्ता फलानु पार्टीको आधारमा जितेको छ भनेर त्यो सबै मिलेर एउटा लेखेको हुन्छ फलानु पार्टी यतिजनाको गठबन्धन छ र त्यसमध्ये सब अब बिस्तारै त्यसको कानुन पनि बन्छ त्यो बिस्तारै अहिले त अब मैले यो अझै पनि बुझिनँ उहाँहरू तिनवटा दल मिलेर लड्नुभयो भने उहाँ तिनवटा दलले नै आफै छलफल गरेर भन्ने तपाईँ ठुलो छलफल गर्ने त्यसको कानुन पनि बन्छ बिस्तारै यसको अहिले विधेयक पास भएको छ यसको कानुनमा पनि तपाईँको सबै डिटेलमा त्यो कानुन भनेको के प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी अनि प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी सब कुरा तपाईँको व्यापक रूपमा उल्लेख भएर नै आउँछन् तर अहिले अब कस्तो व्यवस्था गरिएको छ कि अब सबै साना साना दल मिलेर एउटा मतलब चुनाव चिन्हमा लड्ने तर पछि गएर तपाईँको छुट्टा छुट्टै हुन पाउँछु भन्न नपाउने किनभनेदेखि त्यो पाँच वर्षसम्म फुट्न पाउँदैन र सबभन्दा बढी सिट जुन पार्टीको जितेको हुन्छ उसैको नाममा तपाईँको दल त्यहाँ कायम हुन्छ र त्यसले अब त्यसैभित्र त्यसले संसद दलको नेता बनाउँछ चयन गर्छ र पाँच वर्षसम्म त्यसले अलग हुन पाउँदैन र भयो भने त्यो केन्द्रीय कार्य समितिमा तपाईँको त्यो दलको केन्द्रीय कार्य समितिमा 40% गर्यो भने त्यो विवाद ओके अब हामी अन्त्यतिर छौँ साना दलहरूको एक सिटे सांसदहरूको हैसियत पनि बहुत पावरफुल भयो अहिलेको संसदीय प्रणालीमा र सरकार ढाल्ने र बनाउने खेलहरू पनि बडो प्रभावकारी रूपमा अगाडि बढे र राजनीति पनि विकृत भयो भनेर नै आम जनस्तरबाट थ्रेसहोल्डको व्यवस्था माग गरियो र त्यसलाई सम्बोधन गर्नुभयो अब ठिकै छ दलहरूको तर्फबाट एक सिटे सांसदहरूको उपस्थिति त संसदभित्र नहोला तर स्वतन्त्र हैसियतमा त सांसदहरू त केही त भित्र छिर्ने भए नि ती सांसदहरूको सरकार गठनमा भूमिका हुँदैन त्यसो भए होइन त्योभन्दा अगाडि यहाँले जुन राख्नुभएको छ त्योभन्दा अगाडि म के निवेदन गर्न चाहन्छु भने सानो दलको कारणबाट मात्रै विकृति आएको छ भन्ने पनि म आरोप लगाउन चाहन्न किनभनेदेखि एउटा आर्थिक दृष्टिकोणले पनि यसलाई न्यूनीकरण गर्न आवश्यक छ दलको कारणबाट मात्रै किन तर आर्थिक भार त मुलुकको हुन्छ नि अझै विकृति पनि आएको छ र आर्थिक व्यवहार पनि हुन्छ नि जस्तो संसदीय दलको नेता बनो उसले बनाउँछ संसदीय दलको नेता बनाएपछि साधन र स्रोतको पनि सरकारसित माग गर्छन् मलाई कार्यालय चाहियो मलाई तपाईँको साधन चाहियो मलाई इन्धन चाहियो त्यस किसिमको सुविधा चाहियो पारिश्रमिक भत्ता चाहियो भन्ने कुरो त्यो त आर्थिक दृष्टिकोणले त त्यो भारी भयो नि त्यस कारणले गर्दा पनि यो विधेयकले त्यसलाई पनि न्यूनीकरण गर्न पनि सहयोग गर्छ मुलुकको आर्थिक भार पनि कम गर्छ अर्को कुरा भित्र वास्तवमा जुन विकृति पनि देखिएको छ अब सरकारमा छु अब प्रतिपक्षमा मतदान गरेँ अर्कै विपक्षमा मतदान गरिरहेको छ मतदान गरिरहेको हुन्छ र फेरि उहाँले गरेको अर्को कुरा पनि जायज छ है यो विकृति ल्याएको ठुला दलहरूले उहाँको कुरा पनि जायज होइन तर उनीकै कारणबाट सबै थोक आएको छ म भन्न पनि चाहन्न अरू पनि होइन कमी कमजोरी अरू पनि दलहरूमा हुन सक्छ तर मुलुकको आर्थिक भारको दृष्टिकोणले पनि र कमी र कमजोरी विकृतिको दृष्टि तर एकजना कोही राम्रो होला ठिक छ तर नराम्रो पक्ष पनि छ नि उसमा पनि छ दलहरूको ठुलामा कमजोरी छ भने साना दलमा त झन् बढी कमजोरी छ दलहरूको एउटा सानो दल खोलेर अध्यक्ष हुने अनि सांसद बन्ने लालसा हराउला होइन दलहरू धेरै नहोला कम हुँदै जालान् र दलहरू मर्ज हुने सिस्टम पनि त बस्ला नि एक ठाउँमा आएर तपाईँको तपाईँको परिश्रम गर्ने र प्रतिस्पर्धामा आउने तपाईँको एउटा
भित्रबाट त प्रफुल्ल अब के भनेदेखि हौसला त बढ्छ नि हजुरको कि निश्चित रूपमा राष्ट्रिय दल बन्नको लागि सबै ठाउँमा जानुपर्छ जो माननीय सदस्य चित्रमा कुनै एउटा सानो पार्टी छ एउटा जिल्लामा मात्र सीमित छ एउटा निर्वाचनमा मात्र सीमित छ हिजो समानुपातिक बन्नको लागि 18 देखि 20,000 सम्म मात्रै मत प्राप्त गरेको व्यक्ति पनि समानुपातिक भएको छ आज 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 तर आज गाउँपालिकाको तपाईँको आज जुन नयाँ गाउँपालिका बनेको छ त्यो गाउँपालिकामा तपाईँको एउटा गाउँपालिका 32,000 40,000 पनि गाउँपालिका भएको छ त्यस कारणले गर्दा अब त त्यो यदि गाउँपालिकाको मतदाताको संख्यामा यदि वृद्धि भएको छ भने समानुपातिको संख्यामा पनि त वृद्धि हुनु यो जायजै हो नि त्यस कारणले गर्दा यो नराम्रो होइन राम्रो छ आजको लागि समय सकियो यहाँसम्म आइदिनु आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद र यो जुन व्यवस्था गर्नुभएको छ यसलाई परिष्कृत गराउँदै र यसले सोचे अनुसारको कारण हुँदै जाओस् हामी यही कामना गर्छौँ धेरै धेरै धन्यवाद धन्यवाद उहाँ थियो राज्य व्यवस्था समितिका सदस्य रामकृष्ण यादव हिजो मात्र थ्रेस होल्ड राख्ने सम्बन्धी विधेयक संसदबाट बहुमतले पारित भएको छ यो विधेयकले कति फाइदा गर्ला साना दलहरूका चिन्ताको सम्बोधन कसरी गर्छन् ठुला दलहरूले के सारा दलहरूले चिन्ता गरे जस्तै अवस्था हुन्छ त भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते